नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेष सन्दर्भमा मनोराज थानुक यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम विशेष संवादमा हामी समग्र देशको राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष कार्यक्रम विशेष अङ्कमा हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग खास गरी पछिल्लो समय तल्लो र माथिल्लो सदन अर्थात् प्रतिसभा र राष्ट्रिय सभाले चाहिँ नागरिकता विधेयकलाई जसरी प्रमाणीकरण गर्नका निम्ति या भनौँ सम्माननीय सभामुखले चाहिँ उक्त विधेयकलाई चाहिँ राष्ट्रपति कहाँ पठाउनु भयो, तर राष्ट्रपतिले यो दुवै सदनले पास गरेको विषयवस्तुमाथि पुनर्विचार गर्न र संविधानको धारा 113 को उपधारा 2 बमोजिम अर्थात् उपधारा 2 बमोजिम यो प्रमाणीकरण गर्नको साटो उहाँले यथास्थितिमा यसमा केही पुनर्विचार गर्नुपर्छ भनेर फेरि 3 मा आधार टेक्दै उहाँले रिटर्न गरिदिनु भएको छ। अर्थात् पुनर्विचार गर्नुहोस्, पुनः छलफल गर्नुहोस्। यसका कैयौँ विषयमा 9 वटा चाहिँ उहाँका आफ्नै रायहरू व्यक्त भएका छन्। हेर्नुहोस्, जस्तो अब यो नागरिकतासँग जोडिएका कैयौँ महत्त्वपूर्ण विषयमा खिलाची जस्तो गरिएको हो कि यति गम्भीर विषयमा चाहिँ दलहरूको बिचमा ध्रुवीकरण पनि देखिन्छ। यथास्थितिमा चाहिँ अहिले सत्ता गठबन्धन या भनौँ काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी राष्ट्रपतिको कदमप्रति अलिकति असन्तुष्ट देखिनु भएको छ। उहाँले राष्ट्रपतिले राजनीतिक कदममा अगाडि बढाउनु भयो या राजनीति चरित्र देखाउनु भयो भन्ने उहाँहरूको टिप्पणीका बीच एमाले भने राष्ट्रपतिले राष्ट्रियतासँग जोडिएको बडो गम्भीर विषयमा चाहिँ आफ्नो विवेक प्रयोग गर्दै या विशेष अधिकार प्रयोग गर्दै यसलाई रिटर्न गर्नुभयो। यसको स्वागत गरेको छ। अब यो पछिल्लो समय राष्ट्रपतिले सरकारको निर्णयमाथि या संसदले गरेको विषयमाथि हस्तक्षेप गर्न मिल्थ्यो या मिल्थेन। यो डिटो हेर्दाखेरि 2057 सालमा तत्कालीन स्वर्गीय राजा श्री 5 वीरेन्द्र शाहले गरेको डिटो यतिखेर संसदले पास गरिसकेको विषयमा 2079 मा आएर राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसलाई चाहिँ फेरि एकपटकलाई फिर्ता गरिदिनु भएको छ, अर्थात् प्रमाणीकरण गर्नु भएन। अब के हुन्छ, किन गर्नु भएन उहाँले, अब कसरी अगाडि बढ्छ यो यथास्थितिमा यसलाई सदनबाट फेरि पास गरेर लग्न सक्ने सम्भावना के छ र दलहरूको बिचमा यो साँच्चीकै नागरिकता विहीनहरूलाई नागरिकता दिनका निम्ति ल्याइएको हो या अङ्गीकृत वैवाहिक नागरिकको सवालमा के गर्ने, जन्मसिद्ध नागरिकका सन्तानलाई के गर्ने र यसलाई अब पास गरेपछि यो पोलिटिकल एजेन्डा बन्ने सम्भावना कति छ। चुनाव मुखमै छ। चुनावको पूर्व सन्ध्यामा यस किसिमको नागरिकता विधेयकमाथि चाहिँ राजनीतिक दलको ध्रुवीकरणले यो चुनावी एजेन्डा बन्ने सम्भावना कति छ। आज यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। भट्टराईज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत। नमस्ते। आराम हुनुहुन्छ? ठिकै छु। अब हिजो मात्रै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले संसदबाट पास भइसकेको नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नुपर्थ्यो, तर उहाँले झन्डै 14 दिन लाउनुभयो। आज 15 दिन उहाँको क्षेत्राधिकार, उहाँको समय अवधि आज सकिँदै थियो, तर हिजो नै उहाँले यसलाई प्रमाणीकरण नगरिकन संविधानको धारा 113 को 2 बमोजिम उहाँले प्रमाणीकरण गर्नुपर्थ्यो, तर उहाँले संविधानको धारा 113 को उपधारा 3 बमोजिम यसलाई पुनः चाहिँ पुनर्विचार गर्नुपर्ने उहाँको राय देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? ठिकै गर्नुभयो उहाँले या बैठक गर्नुभयो या यो विषयमा चाहिँ हाम्रा सांसदहरू या संसदले चाहिँ छलफल नगरिकन संशोधन नगरिकन अछुवाको बरमा भन्ने कि अलिकति यो हताश या अझ भन्ने फास्ट ट्र्याक मार्फत यसलाई पास गरिरहँदा यसले आज दुविधा उत्पन्न गर्यो? तपाईँको समग्रमा विश्लेषण पाऊ प्लिज। धन्यवाद। पहिलो कुरा त जे म बुझ्छु यो कानुन व्यवसायीको कुरा भन्दा पनि अथवा कुनै विषयवस्तुको जानकार अजानकार भन्दा पनि नागरिकता भनेको हरेक देशको संप्रभुताको पर्यायवाची शब्द हो। यसै कारणले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको बारेमा यो संविधानमा तपाईँले अनन्त पटक लेख्नु भएको छ र नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर तपाईँले कसलाई कसलाई नेपाली बनाउन खोज्दै हुनुहुन्छ। मधेस इज नट नेपाल भनेका मान्छेहरू पनि नेपाली छन् अनि नेपालको राष्ट्रिय झण्डा मङ्गोल होप नेसनल अर्गनाइजेसन जस्ता सङ्गठनहरूले डढाएका पनि नेपालीहरू छन् र सधैँभरि पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरेको 250 वर्ष 1825 देखि लिएर आज यो समयसम्म सधैँभरि हाम्रो देशमा नागरिकताको प्रश्न किन उठ्छ?
म जिम्मेवारीका साथ निवेदन गर्न सक्छु, यो हालाकि अब नेपाल नागरिकता ऐन 2019 देखि हामीले याद गर्यौं भने अहिले नेपालको संविधान 2019, नेपालको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 हुँदै नेपालको संविधान आएको छ 2072। हो, म भन्न खोज्दै थिएँ तपाईहरुले 72 जोड्नुहुन्छ भनेर, यसमा 72 लेखेको छैन। अब यी बारेमा हामीले धेरै कुराहरू गर्नुपर्ने छ। मलाई लाग्छ सायद यो कति सम्भव हुन्छ मलाई थाहा छैन। तर नेपालको संविधान 2019 जारी हुँदा के भनियो भने, अथवा अहिले 69/4/6 गते द्रुत मार्गबाट नागरिकता विधेयक पारित गरेर राष्ट्रपतिकोमा पठाइयो। अब यो द्रुत मार्ग भन्यो भने बुझ्दैनन्, फास्ट ट्र्याक भन्यो भने बुझ्छन्। गर्दा गर्दै अब आजकलको बच्चाहरूले त मम्मी आमा भनेको के हो भन्ने सोध्ने आइसक्यो नेपालको राष्ट्रियता अथवा भाषामा। यसै कारणले गर्दाखेरि यो फास्ट ट्र्याकबाट नागरिकता पास गर्नुपर्ने वाञ्छनीयता र बाध्यता प्रतिनिधि सभालाई के पर्यो र भर्खरै मलाई लाग्छ असारको 30-31 गतेदेखि साउनको 1 गतेसम्म यो गठबन्धन, म यसलाई ठगबन्धन भन्छु, यो गठबन्धन सरकारका प्रमुख व्यक्तित्व मध्येको पुष्पकमल दाहालजी दिल्ली पुगेर आएपछि यसले फास्ट ट्र्याक लियो र यो लिँदै गर्दा अब हामीले नागरिकताको बारेमा कुरा गर्दा आम नेपाली जनतालाई भन्ने के, राजनीतिक दलहरू भन्दा पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता चाहिँ भन्ने, तर नेपाली जनताले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्न पाउने कि नपाउने? किनभने 2019 मा संविधान जारी हुँदा के भनियो, यसको धारा 7 नेपालमा स्थायी वासस्थान भएको देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था छ 19। अब 47 मा आएर धारा 8 मा के भनियो, नेपालको स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपाली नागरिक ठहर्ने छन् भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिक जो विदेशमा गएर विदेशी नागरिकता लिएको छ उनले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिक पाउने व्यवस्था छ 47 को कुरा। अब 63 मा अन्तरिम संविधानको कुरा आयो, त्यो 63 को धारा 8 मा पनि यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको आदि इत्यादि भन्दै अब फेरि लामो हुन्छ र गर्दा गर्दै तपाईले यो पछिल्लो पटक संविधान बनाउँदा पनि के लेख्नुभयो भने त्यसको धारा 11 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भन्दै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ भनेपछि 2019 देखि अहिले 2079 मा आइपुग्दाखेरि हामीले यो 19 देखि आजसम्मको यो 73 वर्षको अवधिमा जहिले हामीले के भन्यौं, यो संविधान जारी हुँदाका बखतको नेपालको नागरिक, यो संविधान जारी हुँदाका बखतको नेपाली नागरिक, यो संविधान जारी भनेदेखि 2019 देखि लिएर अहिले 2072 मा आइपुग्दा 79 मा आइपुग्दा यो 52-53 वर्षको अवधिमा कतिले पाए, कति मान्छे पाए, एकछिन पाए होइन, कति आए किनभने तपाई नेपालको नागरिक हुनुहुन्छ भने त 2019 देखि हुनुहुन्छ,
तपाईँको बुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, जिजुबुवा हुनुहुन्थ्यो, अनि तपाईँ त्यसैको छोरा हुनुभयो, नाति हुनुभयो, पनाति हुनुभयो, तपाईँको अब छोरा होला, तपाईँको आफ्नो वंश परम्परा होला। तपाईँले किन सधैँभरि यो लेखिरहनु पर्छ? लेख्नुहुन्छ? किन लेख्नुहुन्छ भने मधेस इज नट नेपाल भन्ने सिके राउतहरू र यो नागरिक नेपालको अन्तरिम संविधान 2063 आउँदाखेरि यसको दफा 8 मा जे कुरा तपाईँले लेख्नु भएको थियो त्यसको उपधारा 5 मा गएर तपाईँले के भन्नुभयो भनेदेखि एकपटक निवेदन दिएर नागरिकता पाउन सक्ने भनेर कतिवटा आयोग बनाएर तपाईँले गाउँ गाउँमा नागरिकता टोली नै गयो नि? टोली गयो मात्रै होइन, वितरणै भयो। टोली गयो, वितरण गयो मात्रै होइन, टोली कहाँ गयो त्यो महत्त्वपूर्ण कुरा हो। फारबिसगञ्जमा पनि पाइयो नि नागरिकता, रक्सोलमा पनि नागरिकता पाइयो नि, बेचेर आए। अनि अहिलेको राजेन्द्र महतो जो राज्य सत्ताका पटक पटक राज्य दोहन गर्ने सिद्धान्त उसमा हुनुहुन्छ, उहाँको नागरिकता उहाँको बाबुको भन्दा अघिल्लो नामको छ, अघिल्लो मितिको छ। भनेपछि यो देशमा नागरिकता कसलाई चाहिने? र बार बार नागरिकता, एकछिनलाई मैले तपाईँलाई भनिहालेँ, पृथ्वीनारायण शाहले यो राष्ट्र आर्जन गरेदेखि आजसम्म नेपालमा बसोबास गरेका नेपालीहरूलाई त नेपाल मुलुकको नेपाल राष्ट्रको निर्माण भएका मितिदेखि भने पुग्दैन थियो। भनेपछि तपाईँले पटक पटक विदेशीलाई नागरिकताको वैधानिकता दिनका लागि यो काम गरे होइन। र राष्ट्रपतिजीले अहिले भन्नुभएको छ, म एउटा कुनै संस्था जो दर्ता सर्ता छैन त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चासँग सम्बन्धित मान्छे छु हुँ, र राष्ट्रपतिलाई हामीले ज्ञापन दिँदाखेरि यो कुरालाई पनि हामीले उद्धरण गर्यौँ। म तपाईँलाई अहिले एउटा कुरा स्मरण गराउँछु, अथवा यो हो टेलिभिजन मार्फत, यो देशका सम्पूर्ण देशभक्त सम्पूर्ण नागरिक, सम्पूर्ण यो देशका नेपाली अथवा युरोप अमेरिका तपाईँ जहाँ बस्नु भएको छ, हामीले यहाँ नेपाल थाम्देका छौँ र अमेरिकामा बसेर नेपाली हुन पाउनु भएको छ। सही। म तपाईँलाई निवेदन गरौँ, नेपाल भारत नेपाल मैत्री सन्धि सन् 1950 को दफा 6 त्यसले के भन्यो? भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई, ध्यान आकर्षणको लागि दोहोऱ्याउँदैछु, रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार गर्न कबुल गर्छ। त्यो भने के भन्नुको अर्थ भारतीयहरूलाई नेपालमा उद्योग व्यापार धन दौलत आदि इत्यादि गर्नका लागि तपाईँले राष्ट्रिय व्यवहार गर्नुपर्छ भनेर यसको आर्टिकल 6 मा भनियो। र त्यो भन्नुको अर्थ के थियो भने नेपालको विकास र ठेक्कामा भारतीयहरूलाई मात्र एकाधिकार दिनुपर्छ भनेर नेपाललाई भारतको आर्थिक उपनिवेश बनाउने कुरा गर्नुभयो। अब त्यसै गरेर त्यही ट्रिटीको आर्टिकल 7 नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्दछन् भन्ने त्यो सन्धिमा तपाईँले सही गर्नुभयो। मलाई एउटा म अलिकति मैले जोड्न चाहेँ, यो कन्टेन्ट पुरा गर्न पाइएन भने के भयो के भन्ने यस्तो। अनि तर के हो भनेदेखि यो सन्धि त कायम छ। राजा महेन्द्रले 2019 सालमा त्यो आयोगै बनाइयो होइन, संविधान जारी हुँदा नागरिकता ऐन 2020 लिएर आउँदाखेरि अब के भनियो भने नेपालको नागरिक बाहेक अरूले नेपालमा स्थायी बसोबास घर जग्गा जमिन जोड्न पाउँदैन भन्यो। भारतको अहिलेको जनसङ्ख्या 1,39 करोड, त्यो 1,39 करोडलाई यो हाम्रो नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 7 बमोजिम सम्पूर्ण भारतीयहरूलाई यहाँ घर जग्गा जमिन किन्न तपाईँले नागरिकता दिनुभएको थियो भने आज तपाईँ हामी नेपाली हुन्थ्यौँ कि भारतीय घरमा भाँडा मल्दै हुन्थ्यौँ? अर्को सिक्किम हामी पनि हुन्थ्यौँ।
अर्को अब त्यो त बनाउन खोज्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो सन् 1950 को सन्धिले जे कुरा भनेको थियो त्यसलाई कार्यान्वयन गर्नका लागि अहिले यो गठबन्धन लागिरहेको छ। त्यसैले राष्ट्रपतिजीले भन्नुभयो नागरिकता 9 वटा विषयहरूमा पहिलो नम्बरमा उहाँले भन्नुभयो नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक रहेको। किनभने सन् 50 को सन्धिले जुन तपाईँले नेपाललाई भारतको उपनिवेश बनाउनु भएको थियो र त्यसलाई हामीले नागरिकता ऐन ल्याएर रोक्यौँ भारतीयहरूलाई नेपालमा घर जग्गा जमिन आदि इत्यादि गर्नका लागि। अर्को कुरा म एउटा भारतीय चेलीसँग बिहा गर्दैछु भनेदेखि मेरो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध छोरा लोग्ने स्वास्नी घरबारी ज्वाइँ जेठा नाता गोता आदि इत्यादि होला। तर तपाईँ मसँग बिहा गर्दै हुनुहुन्छ कि तपाईँ मसँग बिहा गरेको नातामा नेपाल राष्ट्रको राजकीय सत्ता खोज्दै हुनुहुन्छ? तपाईँलाई अहिलेको भरे तपाईँलाई राजनीतिक अधिकार चाहियो? अनि नेपालबाट बिहा गरेर भारत गएका चेलीहरूको के अवस्था हुन्छ? त्यहाँ त अहिले पनि 7 वर्ष 10 वर्ष त पेन्डुलम छन् नि त मान्छेहरू। फेरि पनि म निवेदन गरौँ उहाँहरूले 1.39 करोड जनसङ्ख्या भएको देशको नागरिकताको यो हाल त्यो अवस्था छ भने तपाईँले रोटी र बेटीको नातामा जे कुरा अहिले तपाईँ मधेसवादी भन्नुहोस् कि पहाडवादी भन्नुहोस् कि राजनीतिक दल भन्नुहोस् जे भन्नुहोस् तपाईँले जुन आधारमा नागरिकता दिँदै हुनुहुन्छ नागरिकता भनेको त नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता। अहिले तपाईँ अङ्गीकृत नागरिक हुनुभयो भने संविधानले वंशजको नागरिक नभएको मान्छे राष्ट्रपति प्रधानमन्त्री हुन पाइँदैन। तपाईँ अङ्गीकृत नागरिक तपाईँले भोट हाल्नुभयो र म मेरो माइती मावली ससुराली चाहिँ भारतमा रहेछ माइती मावली चाहिँ भारतमा रहेछ र म त्यही अङ्गीकृतको वंशजको नागरिक भएर म देशको राष्ट्रपति भएँ भने भोलि नेपाल र भारतको बिचमा द्वन्द्व चल्यो भने म मेरो माइती ससुराली हेर्छु कि नेपाल हेर्छु? पहिलो त होइन भने तपाईँले संविधानमा वंशजको आधारमा नागरिकता नलिएको मान्छे राष्ट्रपति हुँदैन प्रधानमन्त्री प्रधान सेनापति हुँदैन भनेर भन्ने अनि राष्ट्रपति र प्रधानमन्त्री बनाउनका लागि भोटरहरू चाहिँ सबै तपाईँले पारीबाट लिएर आउने कुरा गरेछु के गरे? यसले देशको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताको रक्षा गर्यो हो। यहीँनिर मेरो प्रश्न क्या भट्टराई सर, यहीँनिर मेरो प्रश्न के हो भने यति गम्भीर विषय तपाईँले उठाउनु भयो, यो विषय आम सर्वसाधारणले बुझ्नु पनि कयौँलाई उहाँहरूले भ्रम छर्नु भयो होला, बुझ्नु भएको छैन होला। अझ भन्नेले के भन्नु होला भने नागरिकतामा राजनीति भयो भन्नु होला, नागरिकता जस्तो विषय नदिने, नेपाली नागरिकले नागरिकता नपाउने, यी नागरिकता नदिन चाहनेहरू त उग्र हुन्। यी भने त नेपाललाई चाहिँ भनौँ न जहिले पनि विखण्डन गर्न चाहनेहरू हो या नेपालमा अस्थिरता चाहनेहरू हो भन्नुहुन्छ होला। तथापि म एउटा प्रश्न यहाँनिर के राख्छु भने यति महत्त्वपूर्ण गम्भीर विषयमा दलहरूको बिचमा चाहे हिजो केपी ओली हुँदा अध्यादेश मार्फत उहाँले यो विषयलाई अगाडि बढाउन खोजेकै हो सत्ता टिकाउनलाई, यसका पछाडि के थिए सामन्त गोयलको भेटघाट त्यो छोडिदिउँ सबै कुरा तपाईँलाई राम्रोसँग अवगत छ। अहिलेको सत्ता टिकाउन पनि यो कसरी गठबन्धन बन्यो, तपाईँले भन्नुभयो दिल्ली पुगेर फर्किँदा यो फास्ट ट्र्याकमा पुग्यो, यी सबै विषयवस्तु भनिरहँदा दलहरूको चाहना के हो त? किन चाहिँ यत्रो गम्भीर विषयमा उहाँहरू यति हलुका तरिकाले हिँडिदिनु भयो त? यो भने त चक्लेट वितरण गरे जस्तो ललिपप जस्तो भयो एकैछिन। त्यसैले अब यो कहिलेकाहीँ यो भाषाको अलिकति गाह्रो हुन्छ। मलाई लाग्छ अहिले तपाईँले राख्नुभएको जिज्ञासा मैले अगाडि सम्बोधन गरिसकेँ। तपाईँ जहिले जहिले हाम्रो देशमा राजनीतिक परिवर्तन हुन्छ त्यो परिवर्तनका पछाडि तपाईँ किन भरे संविधानमा आएपछि नागरिकता जोड्नुहुन्छ? 62-63 मलाई नागरिकता चाहियो भने कति ढुङ्गा हान्नु भएको थियो? अनि त्यसै गरेर 47 सालको संविधानमा के गर्नुभयो? 47 सालको आन्दोलनमा के गर्नुभएको थियो? अथवा 2007 मै भन्नुहोस् न प्रजातन्त्र आउने कुरामा तपाईँले के गर्नुभएको थियो? यसैले मैले भने नागरिकता जस्तो संवेदनशील विषयमा तपाईले पटक पटक संविधान बनाउने र यो संविधान लागू भएदेखि यो संविधान लागू भएदेखि यो संविधान लागू भएदेखि तपाईँ नेपाली यो संविधान लागू भएदेखि भएको कि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि तपाईँ हामी नेपाली भएको? यसैले अझै तपाईँ नेपाली बनाउनुहुन्छ? संविधानको धारा 11 तपाईहरुले बनाउनु भएको संविधान, म यो राज्य व्यवस्थाको विरोधी मान्छे हुँ। तपाईले लेख्नु भएको संविधानमा प्रत्येक नेपाली नागरिकलाई
नागरिकताको हकबाट वञ्चित गरिने छैन भनेको छ। तपाईले नेपाली बनाउन पाउनुहुन्न, तपाईले नेपालीलाई प्रमाणपत्र मात्रै दिने हो। तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न? 19 सालमा बनाउनु भयो, 47 सालमा बनाउनु भयो, गाउँ गाउँमा टोली खटाएर नेपाली बनाउनु भयो। तपाईँ नेपाली बनाउने हो। यो सरकार, यो राज्य व्यवस्था, यो प्रणाली, यो सरकार, यो राज्य व्यवस्था, यो प्रणाली मात्रै होइन, संसारको जुनसुकै राज्य व्यवस्था प्रणालीले, भारतमै सही, तपाईँले भारतीय बनाउने हो। भारतीय नागरिकताको प्रमाणपत्र दिने हो। तपाईँले सारा नेपाली बनाउँदै हुनुहुन्न, कृत्रिम नेपाली बनाउँदै हुनुहुन्न। अनि तपाईँले बनाएको संविधानको धारा 61 को 3 तपाईँले के लेख्नुभयो? राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ। अहिले तपाईँले बनाएको नागरिकता विधेयकमा पुरा समाज विभक्त छ भनेदेखि तपाईँले राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि राष्ट्रपतिले के गर्नु पर्थ्यो? अब फेरि तपाईँहरू भन्नुहुन्छ यो गठबन्धन ठगबन्धन भन्छ। अनि यो त रबर स्टाम्प हो राष्ट्रपति भने। जो रबर स्टाम्प हो त्यसले राष्ट्रिय एकताको प्रवर्धन गर्छ। तपाईँले मान्छे होइन, मान्छेको मूर्ति बनाउनु भयो अनि त्यो मूर्तिले भात खान्छ भने। त्यसैले राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि त क्रियाशील राष्ट्रपति त हो रहेछ नि, चाहिने रहेछ नि। र त्यसलाई तपाईँले कसरी प्रमाणित गर्नुभयो भने संविधानको धारा 113 को 1, 2, 3 लेखेर गर्नुभयो। राष्ट्रपतिले उत्पत्ति भएको सदनमा कुनै पनि विधेयक फिर्ता पठाउन सक्छ। अनि राष्ट्रपतिलाई दिएको अधिकार तपाईँले प्रयोग गर्दाखेरि केपी ओलीको बारेमा के गर्यो अथवा अर्को बारेमा के गर्यो भनेदेखि राष्ट्रपति जसले राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम गर्नुपर्छ र यो संविधानको पालन र संरक्षण गर्ने दायित्व राष्ट्रपतिमाथि छ। संविधानको प्रस्तावनाले नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि त्यो संप्रभु सत्ता र राजकीय सत्ताको प्रयोग नेपाली जनताले मतदान मार्फत प्रयोग गर्छ। मतदानमा प्रयोग गर्नको लागि नेपाली नागरिक हुनुपर्छ। तपाईले मतदान गर्ने नेपाली नागरिक चाहिँ नेपाली बनाएर लिएर आएपछि यो देशको राजकीय सत्ता र संप्रभु सत्ता रक्षा हुन्छ, नेपाली बुबा हातमा रहन्छ र भने रहन्छ। यसै कारणले गर्दाखेरि मेरो आम सञ्चार होइन, मेरो आम नेपाली जनतासँग यो संविधानको धारा 275 तपाईहरुले बनाउनु भएको याद गर्नुहोस्। सबै तपाई नेपाली, तपाईले निर्वाचनमा चुनाव लड्दा म चाहिँ जुनसुकै अंगीकृतलाई वैवाहिकलाई कसलाई बिहा गरेर आजको भोलि नागरिकता दिन्छु भनेर नेपाली जनतासँग भोट माग्नुभयो। नेपाली जनताको अभिमत छ यो विधेयकमा। उहाँहरु त विकास निर्माण गर्छु देश बनाउँछु भनेर पो उहाँहरु स्थायित्वका निम्ति भोट माग्नुभयो। हो, किनभने मलाई एक दिन मेरो नातिले भन्दै थियो हजुरबा संसारमा कतिवटा देश छन् भने। मैले भने संयुक्त राष्ट्रसङ्घको सदस्यहरू 192 होला, 213 कति छन् भने। ए हजुरबालाई त्यति कुरा पनि थाहा रहेन रहेछ, संसारमा देश त एउटा मात्रै छ भने। ए कसरी भने नेपाल पो एउटा देश हो त, अरू त सबै विदेश हो नि भन्थे अरे। यिनीहरूले बनाएको, यिनीहरूले यो बनाएको नागरिकता विधेयक। र फेरि म तपाईलाई निवेदन गरौँ, अहिले राष्ट्रपतिले यो पठाउँदाखेरि नागरिकताका सिद्धान्तको स्पष्टता गर्नुस्, अंगीकृतको नागरिकताको बारेमा व्यवस्था गर्नुस् भन्दै गर्दा अब तपाईले त प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसक्नुभयो। तपाई प्रतिनिधि सभाको घोषणा निर्वाचन गरेपछि तपाई ल्याम्डक हो कि होइन? तपाईलाई अब प्रतिनिधि सभाको सदस्यको हैसियतले, फुल फ्लेजेड सदस्यको हैसियतले काम गर्ने अधिकार छ। तपाई नेपाली जनताको संप्रभु सत्तालाई प्रतिनिधित्व गरेर बस्न पाउनुहुन्छ त्यहाँ। तपाईले नेपाली जनताको अभिमत लिने काम गर्नुभयो यत्रो राष्ट्रिय महत्त्वको विषयमा। अनि त्यहाँबाट अहिले प्रतिनिधि सभामा राष्ट्रपतिजीले फिर्ता पठाउनु भयो भनेपछि राजनीतिक नैतिकताको कारणले हो भने राष्ट्रपतिले पठाएको कुरा ठिक छ कि छैन, पार्लियामेन्टको चुनाव हुन दिनुस्। त्यसपछि जो आउँछ म्यान्डेट त्यसपछि हेरौँ। किनभने तपाईलाई म्यान्डेट छैन। तपाई आफू बसेर के भन्नुभयो भने मेरो पदावधिको लागि पुनः अब निर्वाचन मङ्सिर 4 गते हुन्छ, म अब सब जुडिस भएँ। अदालतको विचाराधीन रहेको मुद्दामा संसदमा छलफल गर्न पाइँदैन भनेपछि
तपाईँ त नेपाली जनताको अदालतबाट सम्प्रभुताबाट निर्वाचित भएर आएको, तपाईँले म अब जनतामा भोट माग्न जान्छु भनिसक्नुभयो। अब तपाईँ फुल फ्लेजेड संसद सदस्य हुनुहुन्छ र यत्रो राष्ट्रिय महत्त्वको विषयमा तपाईँ छलफल गर्ने तपाईँसँग नैतिकता छ? अनि फेरि अझै अर्को कुरा हामीले कुरा गर्ने हो भनेदेखि यो संविधानले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा पटक पटक नेपाली जनतालाई तपाईँ सम्प्रभु छन् भनेर तपाईँ भन्नुहुन्छ, तर देशमा कसलाई तपाईँले सम्प्रभु बनाउँदै हुनुहुन्छ नेपाली जनतालाई थाहा छैन। फास्ट ट्र्याक हेर्नुहोस् है नाटक। तपाईँ 5 वर्षको लागि पार्लियामेन्टको सदस्य भएर आउनु भएको छ, नागरिकता विधेयक जस्तोमा तपाईँ संसदको विषय समितिमा छलफल गर्नुहुन्न, डाइरेक्ट तपाईँ 46 जना संशोधन प्रस्ताव थियो, 46 जना, किनभने प्रतिनिधि सभाको बैठक उपस्थित सदस्य संख्याको कोरम पुगेको उपस्थित सदस्य संख्याको 51% त पास हुन्छ। 275 मा त 151 जम्मा भए, 151 को कति भयो? 51%, 100 को 50, 51 को 75। अब त्यो 75 को बहुमत भनेको थियो 40, 45, 42, त्यसैले पठाएको होइन तपाईँले यो। अब फेरि तपाईँकोमा यो विधेयक जुन फिर्ता आयो भनेपछि अब तपाईँले नेपाली जनताको अभिमत लिन जानुहुन्न र तपाईँ यसैलाई नै राष्ट्रपतिले तल र माथि गर्यो भने तपाईँ विधेयक र अध्यादेशलाई एक ठाउँ ल्याउनुहुन्छ। तपाईँ संविधान सभाका समानुपातिक प्रतिनिधि सभाका समानुपातिक सदस्यहरू, तपाईँ कुन नेपाली जनतासँग कहिले गएर भोट मागेर तपाईँ कसरी नेपाली जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँले यो सिस्टमको विरोधमा हुनुहुन्छ, तथापि अब यो सिस्टमकै तपाईँ मलाई एउटा कुरा भन्नुहोस् न, जस्तो यो नागरिकता विधेयक आयो, यो विषयलाई गत सरकारले टेबल गरेको थियो राज्य व्यवस्था समितिबाट, यसमा चाहिँ विभिन्न विषयमा दफावार छलफल भयो। छलफलपछि झन्डै 2 वर्षको छलफलपछि उहाँहरूले सदनमा यसलाई चाहिँ अन्तिम रूप दिनका निम्ति चाहिँ पास गर्ने लगभग पुगेको थियो। त्यो परिस्थितिमा जेसुकै भयो 7 वर्ष अङ्गीकृत नागरिकताको सवालमा प्रावधान राख्ने भन्ने एउटा टेन्टेटिभ उहाँहरूले सहमति गरेको देखिन्थ्यो, भलै 5-7 वर्ष हुन्थ्यो होला। अब मलाई एउटा कुरा भन्नुहोस् न, यस्तो गम्भीर विषयमा आज दलहरूको बिचमा दुर्विगत पनि देखिन्छ, उहाँहरू चुनावमा पनि जान खोज्दै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषय यो बेला आवश्यक किन पर्यो? एउटा विषय किन उहाँहरूले ल्याउनु भयो? नेपाली नागरिकहरू अहिले पनि नागरिकताबाट वञ्चित भएको उहाँहरूले जिकिर गरिरहनु भएको छ। झन्डै 5-7 लाख नेपाली नागरिक जो तराई मधेस र देशभरि नागरिकता बिन हुनुहुन्छ। आमाको नामबाट नागरिकता पाउने कयौँ त्यस्ता बेवारिसीहरू हुनुहुन्छ, उहाँलाई नागरिकता दिनुपर्नेछ। र जन्मसिद्ध नागरिकका सन्तान, त्यसै गरी चाहिँ यो वैवाहिक अङ्गीकृतको विषयमा पनि नागरिकता चाहिँ दिनुपर्छ भन्ने उहाँहरूको जिकिर यतिखेर किन आयो? हो, यसै कारणले गर्दाखेरि भर्जिन मदर लिभिङ टुगेदर, तपाईँले छोरा पाउनुभयो तर श्रीमान भन्नु भएन। एकछिनलाई मान्नुहोस्, तपाईँ अहिले यो देशको साँच्ची भन्ने हो भने धर्मनिरपेक्ष देशका यी राजनीतिक दलहरू, यिनै पार्टी, यी सरकारहरू जहिले दसैँ आएको हुन्छ अनि त्यहाँबाट यिनीहरू दसैँ पेस्की राज्य कोषबाट खान्छन्, हिन्दू धर्मको दसैँमा छुट्टीमा। अनि कृष्णाष्टमी भन्नुहोस् कि अथवा जे भन्नुहोस्, जे गर्नुहोस्। अनि अब तपाईँले यो अहिले नागरिकता यसले पाएन, त्यसले पाएन, उसले पाएन भन्दा तपाईँलाई नेपाल राष्ट्रको यो संविधान प्रारम्भ हुँदाका बखत भनेर जबदेखि अहिले मैले कुरा सुरु गर्दा 2019देखि भने 2019देखि अहिलेसम्मको यो 52-53 वर्षको अवधिमा नेपाली जनता नागरिकता नपाएरै देशमा बसे त पाएकै छन् नि मान्छेहरूले। हो, यसै कारणले अघि मैले भने नागरिकता नपाएका किन सन् 50 को सन्धिको कारणले गर्दा त तपाईँले भारतीयहरू नेपालमा निर्वाध बसोबास गर्न भिसा आदि इत्यादि कुरा नलाग्ने र भन्ने के रोटी र बेटी, धर्म र संस्कृति। एकछिनलाई मान्नुहोस्, भारतबाट कुनै एउटा चेली मसँग बिहा गरेर आइन् भने ठिकै छ, त उनी मसँग बिहा गरेर आइन्, उनलाई सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्ने तपाईँ कानुन बनाउन सक्नुहुन्छ? आज मसँग बिहा गर्नुभयो उहाँले, भोलि सम्बन्ध विच्छेद गर्नु, आज नागरिकता लिनुभयो, भोलि सम्बन्ध विच्छेद गर्नुभयो, के हुन्छ? आमा पनि हुनु भएन, उहाँ श्रीमती त हुनुभयो।
बिहा गरेको कारणले त श्रीमती त भयो, वैवाहिक सम्बन्ध भएपछि त नागरिकता दिइहाल्ने अरे नि त। अब फेरि अर्को कुरा, अमेरिका र क्यानाडा पनि त सिमाना जोडिएका देश छन्, सबैको धर्म संस्कृति मिल्छ नि संसारका क्रिस्चियनहरूको। के यो रोटी र बेटीको कुरा मिल्छ भनेर बेलायती क्रिस्चियनले अमेरिकी नागरिक पाउँछ? त्यसैले राष्ट्रियताको प्रश्नसँग जोडिएको कुरा र हरेकचोटि तपाईँले यो संविधान जारी हुँदा, यो संविधान प्रारम्भ हुँदा, यो संविधान के भने तपाईँले? नेपालका नेपालीहरू नेपालभित्रै बसिरहेका छन्, उनीहरूले नागरिकता नपाउने प्रश्न हुनै सक्दैन, पाइहाल्छन्, हुनै सक्दैन। तर यो संविधान जारी हुँदा हामीले हेरेनौँ यही संविधानको बारेमा मधेसवादी दलहरूले विरोध गर्दाखेरि वीरगञ्जको पारिपट्टि रक्सोल र ढुङ्गा र मुढा पथराव गर्दा यिनै महन्त ठाकुरहरू होइनन् आन्दोलनमा भाग लिन आऊ, मर्यो भने 50-50 लाख दिन्छु भनेर घोषणा गर्ने पारीका मान्छे बोलाएको होइन। त्यसै कारणले गर्दाखेरि यो राष्ट्रियताको प्रश्नमा र तपाईँले जसरी यो होइन यिनीहरूले नपाउने त त्यसले नपाउने त यो राजनीतिक मैले भनेको होइन, उहाँहरूले भनिरहनु भएको छ क्या भन्न खोजेको। एकैछिन, तराई मधेसमा जन्मेका जसको अहिले पनि जन्मसिद्ध नागरिक 2046 या भनौँ 62-63सम्म जन्मेका या भनौँ अझ संविधान जारी हुँदाको बखत भन्नुहुन्छ उहाँहरूले जसरी भन्नुहुन्छ, त्यहाँसम्म जन्मेका नागरिकका सन्तानहरू या जन्मसिद्धका नागरिकका छोराछोरीले पाउने कि नपाउने नागरिकता त 2019मा यो संविधान लागू हुँदाका बखत भने के हुने? त्यस पूर्व नेपालमा आएका नागरिकता विहीनहरूले नागरिकता पाउने हो। अनि 2047मा यो संविधान लागू हुँदाका बखत भने के भनेको नि? त्यही हो फेरि जे पनि कहाँ अनि आयो त्यसैले गर्दा तपाईँ हाम्रै सन्तति पुर्खा पूर्वज हो भने हुने हो भने कहीँबाट आउनै परेन, स्वतः पाइहाल्यो। तपाईँले त उताबाट आएका मान्छेले दिनलाई बनाएको यो, यसै प्रश्न छ। त्यही त भने यो किन ल्याए त यिनीहरूले? मैले प्रश्न त्यही नै हो। एकैछिन, यसै कारणले गर्दा तपाईँले यो मुलुकको राष्ट्रिय राजनीतिमा तपाईँले 62-63को पछिल्लो कुरा गर्दा तपाईँले 62-63को आन्दोलन गर्दाखेरि 12 बुँदे समझदारी जे गर्नुभयो दिल्ली सम्झौता र प्रचण्ड पुष्पकमल दाहाल बाबुराम भट्टराईलाई म अहिले भन्दैछु, आज फेरि बाबुराम भट्टराई र पुष्पकमल दाहालजी एकै ठाउँ हुनुहुन्छ। तपाईँले 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँलाई बुझाएको ज्ञापन पत्रको पहिलो दफा सन् 50 को सन्धि खारेज गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको। तपाईँ 17,000 नेपाली जनता मारेर पटक पटक प्रधानमन्त्री हुनुभयो, सन् 50 को सन्धि खारेज गर्नका लागि के काम कारबाही गर्नुभयो? त्यति मात्रै होइन, त्यो कारबाही होइन। उहाँ अस्ति भर्खरै असार 31 गते दिल्ली जाँदा उहाँले भन्नुभयो हामी त सी चिनफिङ विचारधाराद्वारा नेपालमा राज्य सत्ता चलाउँछौँ भन्नुभयो केपी ओली र प्रचण्डजी हुँदा। केपी ओलीसँग छुटेर गएपछि उहाँले के भन्नुभयो? होइन, चीनको पार्टी सी चिनफिङको पार्टीको 9 करोड सक्रिय सदस्य संख्या त्यत्रो भनेको त यो त 10 सबभन्दा ठुलो प्रजातन्त्रको जननी भने त 17 करोड भएको बीजेपी रहेछ भने। बीजेपी भारतीय हिन्दू राष्ट्रवादी पार्टी। तपाईँ नेपालमा क्रियापुत्री बसेको बाहुनलाई गाईको मासु मुखमा कोच्याएर आउनु भएको तपाईँ, अनि अहिले तपाईँलाई भारतको हिन्दूवादी पार्टीको आकर्षण चाहियो अनि द्रुत मार्गबाट नागरिकता पास गर्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले गणतन्त्रको कुरा गर्नुभयो, त्यो इन्डियाबाट फर्केर आउनु भएको छैन। तपाईँ भर्खरै जापान जानुभयो, जापान गएर सिन्तारो आबे मरेको कुरामा के झुट बोल्नुभयो? आफ्नो ठाउँमा छ, तर जापानबाट सिक्न धेरै कुरा बाँकी रहेछ भनेर संवैधानिक राज संस्था भएको मुलुकमा जानुभयो। किन जानुभयो? एनसीसी पास गर्नुभएको छ अस्ति फागुन 15 गते, अनि जापान त आइपीएस को अभिन्न अङ्ग हो नि। अनि त्यसै कारणले गर्दाखेरि अहिले तपाईँले भारतको इच्छा बमोजिम विजय चौथाईवालाको इच्छाभन्दा बाहिर गएर तपाईँले नेपालमा नागरिकता विधेयक ल्याउन सक्नुहुन्छ। फेरि सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा कसैले टाउको दुखाइ छैन। 17,000 नेपाली जनता मारेका पीडकहरू राज्य सत्तामा छन्, पीडितहरू सडकमा बसेर तिनीहरूलाई सलाम गर्दैछन्। तर ती पीडकलाई तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउँदा गोविन्द पन्थी भन्ने एउटा मान्छे अहिले कानुन मन्त्री भएको छ, अपिल गर्न पाइँदैन भन्ने कानुन लिएर आउँछ, अनि नेपालको नागरिकता चाहिँ बजारमा बाँड्नुहुन्छ। यो नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता राख्ने हो यो?
अब गठबन्धनवाला कुरा गर्नुहोस्। यो संविधानको धारा 17 यिनीहरूको संविधान र संविधानको धारा 279। संविधानको धारा 17(2) ले के भन्यो? प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्छ भन्यो। अब राजनीतिक दल भनेको के हो? संविधानको धारा 269 ले के व्यवस्था गरेको छ भने समान विचारधारा भएका व्यक्तिहरूले आफ्नो कुरा समाजमा प्रदर्शित गर्ने, राज्य सत्ता सञ्चालन गर्ने कुराका लागि राजनीतिक दल खोल्न पाउँछ र त्यसलाई प्रतिबन्ध लगाउने गरी बनेको कानुन रद्द हुन्छ भने। अब एकछिनलाई मान्नुहोस् गठबन्धन, तपाईँ नेपाली काङ्ग्रेसको शेरबहादुर, म चाहिँ माओवादीको प्रचण्ड भएर छु भनेदेखि माओवादीले सर्वहाराको अधिनायकवाद भनेर भन्ने, नेपाली काङ्ग्रेसले पुँजीवाद, स्वतन्त्रता र प्रजातन्त्र भन्ने। अस्ति न्यान्सी पोलिसी ताइवान जाँदाखेरि के भन्नुभयो उहाँले? चीनलाई ठ्याक्कै यो निरङ्कुशताका विरुद्ध अमेरिकाको युद्ध कायम रहन्छ भन्नुको अर्थ कम्युनिस्टहरूको विरुद्ध हामी छौँ भने नि। म नेपाली काङ्ग्रेसको सिद्धान्तमा प्रतिबद्धता भएर तपाईँ पार्टी अध्यक्षसँग सदस्यता लिएँ, अनि तपाईँ कम्युनिस्टसँग अर्को साथीले सदस्यता लिनुभयो। अब निर्वाचन आएपछि म काङ्ग्रेस अनि कम्युनिस्टलाई भोट हाल भनेर हिँड्ने तपाईँ होइन, अनि कम्युनिस्टलाई भोट हाल्दिनँ भन्यो भने मेरो सदस्यता समाप्त गर्ने। वाह, प्रजातन्त्र, गणतन्त्र, गठबन्धन। त्यसैले ठगबन्धन। किन ठगबन्धन? मुलुक लुट्नका लागि। किन मुलुक लुट्नका लागि? खड्गवलीले त 100 केजीको सुनको जलहरी पशुपतिमा चढायो, अनि माधव नेपालजी पश्चिम नेपालका देवता मन्दिर गएर त वास्तवमा यो हिन्दू राष्ट्रको पहिचानले त राष्ट्रिय एकता हुने रहेछ, सबै मान्छे एकमा लाग्ने रहेछन्। आज साउन महिनाको अन्तिम सोमबार होइन, कुन काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्रवादी को पशुपति गएर उपवास बसेको छैन? त्यो देशलाई धर्मनिरपेक्ष बनाउने पाखण्डहरूको बुद्धि यस्तो नभएर अर्को के हुन्छ त? अब यो अब स्वचालित हुन् कि परिचालित हुन् त्यो तपाईँले भनि नै सक्नुभयो, यसमा धेरै बोलिरहनु परेन। अब नागरिकता विधेयक के हुन्छ लाग्छ तपाईँलाई? के गर्नुपर्छ? राष्ट्रपतिले त आफ्नो कर्तव्य निभाइदिनु भयो, अब यसको सर्वाधिकार फेरि संसदलाई नै होला, सरकारले के गर्ने? अहिले बाहिर चर्चा के छ भने सरकारको हरेक निर्णयमा जहिले पनि राष्ट्रपतिले गर्न मिल्छ। हिजो एउटा गर्ने, हिजो रबर स्ट्याम्प जस्तो हुने, आज एउटा गर्यो भने टिका टिप्पणी जेसुकै होस्, तथापि उहाँलाई संवैधानिक राइट छ, उहाँले गर्ने अधिकार छ, उहाँले एकचोटि गर्न पाउनुहुन्छ। यो संवैधानिक व्यवस्था हो। राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्नुभयो, राजकीय सत्ता, सार्वभौम सत्ता या भनौँ जनताप्रति निहित रहेर उहाँले आफ्नो संविधानप्रति कटिबद्ध भएर काम गर्नुभयो। अब के हुन्छ? के गर्लान् अब दलहरूका नेताहरूले? चुनावको मुखमा छौँ हामी, एकातिर यो चुनावी प्रोपागान्डा हुने सम्भावना पनि देखिन्छ, किनभने एन्टी मधेसमा को छ? आज तपाईँहरूले उहाँहरूले भन्नुहुन्छ एमाले गर्दा हो भन्नु होला। अब तराईबाट यता हेर्ने भने पहाडिया र तपाईँको हिमाली मुलको चाहिँ यसो हेर्दाखेरि यो भोट चाहिँ एमालेतिर जान्छ कि भन्ने एउटै एनालाइसिस। अब उहाँहरूले भन्नु होला हेर है यो मधेसमा चाहिँ एमाले हो नि त विरोधी, हामीले त ल्याएकै हो, के गर्ने भन्नु होला। अब के हुन्छ जस्तो लाग्छ सर तपाईँलाई भट्टराई सर? अब निश्चित रूपमा अहिले राष्ट्रपतिजीले जे गर्नुभएको छ त्यो नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, शान्ति, समृद्धि, नेपाली जनताको हित समुन्नतिको पक्षमा छ र यो कुरालाई नेपाली जनताले अब निर्वाचनको माध्यमद्वारा अभिव्यक्त गर्नुपर्छ। र नेपाली हिजो नेकपा माओवादीको एउटा नेता के वर्षमान पुन कि के भन्ने मानिसले आम सञ्चारमा भन्यो नेताहरू भ्रष्ट होइनन्, नेपाली जनता भ्रष्ट छन्, चुनावमा पैसा नदिकन भोट हाल्दैनन्। ठिक भन्नुभयो, तर त्यो जनतालाई भ्रष्ट पार्नलाई ल्याउने पैसा कहाँबाट आएको छ तपाईँलाई? तपाईँ त सर्वहारा नि। अस्ति भर्खरै तपाईँले 51-50 अर्बको एमसिसी त मध्यरातमा जे पास गर्नुभयो, फेरि अर्को लामो प्रसङ्गमा पुगिन्छ, त्यतातिर जान्न म। तर तपाईँले यो अहिलेको परमादेशको सरकार, चोलेन्द्र शमशेरले बनाइदिएको परमादेशको सरकारसँग यो सरकारले अस्ति वैशाख 2 गते 18 अर्ब 0.75% ऋण लिएको छ र त्यो ऋणको उद्देश्य के भनेको छ? नेपालमा सङ्घीयताको कार्यान्वयन गर्नलाई तपाईँले पैसा दिएर मेरो व्यवस्था चल्ने भनेपछि एमसिसी को आर्टिकल 2.7 मा के लेखा छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन,
भनेर लेखेको कुराले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की 2078 जेठ 2077 जेठ 14 गते भनेदेखि नेपालको सम्प्रभुता विदेशीको पोल्टामा पुगेको देखेको एमसीसी पास गर्ने अब उहाँहरूको ताकत छ यो गतिविधिलाई अगाडि बढाएर लिएर जानका लागि। यसै कारणले गर्दा अब निर्वाचनमा नेपाली जनताले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको निर्वहन गर्नका लागि यो खालका यो जुन विदेशी शक्तिका गठबन्धन र कठपुतलीहरूलाई परास्त गर्न निर्वाचन एउटा अवसर हो र यो अवसरबाट नेपाली जनता चुक्यो भने चुनाव त हुने नै भयो। चुनावमा के मत देलान् जनताको विवेकको विषय भयो, लहर के आउला, कसले कता मतदान गर्ला, उहाँहरूको सो विवेक पुरा। मैले भन्न खोजेँ के भने अब नागरिकता विधेयक के हुन्छ हो। त्यसैले नागरिकता विधेयक अब तपाईँ ल्याम डक हुनुभयो, तपाईँले अब गर्छन् लाग्छ कि फेरि बहस गरेर अगाडि 10 दिनमा फेरि बहस सिद्ध्याएर होइन। तपाईँले जबरजस्ती गर्नुहुन्छ, गति नै छाड्नुहुन्छ, तपाईँ नाङ्गै हिँड्नुहुन्छ र मैले लुगा लगाएको छु भन्नुहुन्छ, त्यो फरक कुरा हो। छोड्छन् लाग्छ तपाईँलाई। तर राजनीतिक नैतिकता र संविधानको धारा 275 राष्ट्रिय महत्त्वको विषयमा जनमत गर्नुपर्छ भन्ने यत्रो नेपाली जनताको अभिमत, नेपालको राष्ट्रियतासँग सम्बन्धित भएको विषय। र फेरि म तपाईँलाई भन्दै थिएँ सिक्किमकै जनता, तपाईँले भन्नुभयो नि जनताले कसलाई भोट हाल्लान् क्या, होइन, सिक्किमकै जनताले भोट हालेर जिताएर पठाए, लेन्दुप दोर्जे जस्ता मान्छेलाई जिताएर पठाए र तिनै प्रतिनिधिले निर्णय गरेर सिक्किमको सम्प्रभुता भारतमा बिलाए भयो। अब हेरौँ त सिक्किमे जनताले भोट हालेर त्यो सम्प्रभुता फिर्ता गरून्, त्यो सम्भवै छैन हो। यसैले अब यो नागरिकता विधेयक त्योसँग रिलेटेड छ। यस कारणले गर्दाखेरि नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभुता प्रयोग गर्नलाई जब चाहिँ सिक्किम भारतमा विलय भएपछि लेन्दुप दोर्जे म्याडम गान्धीलाई भेट्न जानुभयो। जाने हुँदाखेरि उहाँका अनुचरहरूलाई भन्नुभयो कि लेन्दुपजी आउनु भएको छ, भेट्न दिनुहोस् भने। आज 2 मिनट 5 मिनट 10 मिनट 50 मिनट घन्टौँ भयो म्याडम गान्धीले बोलाउनुहुन्न। अनि त्यहाँबाट भन्दै न भाइ भने फेरि गएर सुरक्षाका निकायहरूले भन्दा उहाँले भेट्नु भएन। होइन, यत्रो सिक्किम विलय गर्नमा साथ दिने मान्छे उहाँलाई भेट्नुपर्छ नि हजुरले भनेर सुरक्षाकर्मीले भन्दा म्याडम गान्धीले के भन्नुभयो अरे भने जसले मैले भनेको मानेर आफ्नो राष्ट्रको सम्प्रभुता बुझाउन तयार छ अब त्यसलाई मैले भेटिन के बिग्रिन्छ। सिद्धिहाल्यो। 12 बुँदे समझदारी गरेर आउनेलाई यिनै पुष्पकमल दाहालले तत्कालीन प्रधान सेनापतिलाई पदबाट हटाउन नसक्दा राजीनामा गरे, कुरा लामो हुन्छ जान्न म। अनि माधव नेपालजी प्रधानमन्त्री भएपछि यिनै पुष्पकमल दाहालले बानेश्वर चोकमा भाषण गर्दा नेपालको यो सरकारको मालिक दिल्लीमा बस्छ, म सिंहदरबारमा कुरा गर्दिनँ दिल्लीमा कुरा गर्छु भने मालिक दिल्ली पुर्याउने काम त गर्नुभएको छ नि। हो, अब हिजो मालिक दिल्ली पुर्याउनु भएको छ, आज निर्वाचनको माध्यमद्वारा जे गर्न खोज्दै हुनुहुन्छ त्यो कुराबाट नेपाली जनताले मतदान गर्दा विचार गर्नुपर्छ। यो अब यो चुनावको पूर्व सन्ध्यामा छौँ हामी। तपाईँलाई लाग्छ यो विधेयकलाई अब दलहरूले अगाडि बढाउलान् या संसदले यसलाई फेरि छलफल गरेर फेरि राष्ट्रपति, किन अब त राष्ट्रपतिले ब्याक गर्नै सक्नुहुन्न, इगो गर्नुभयो या एक किसिमको अहिले यो भयो प्रतिशोधकै कुरा भयो, टकरावकै कुरा आयो भने के हुने सम्भावना देख्नुहुन्छ? यो सदनमा बहस छलफल होला कि नहोला कि एमाले यसलाई बहस छलफल गर्न देला कि नदेला, के होला जस्तो लाग्छ सर? अब मैले अघि पनि निवेदन गरेँ, तपाईँले चुनाव त छँदैछ, एकैछिन तपाईँले प्रतिनिधि सभाको घोषणा प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्नुभयो, तपाईँ संसद सदस्य अथवा एउटा कुनै पार्टीको संसद सदस्य, तपाईँ जनतामा गएर होइन यो निर्वाचनमा फेरि मलाई भोट देऊ तपाईँ भन्नुभयो, अनि यो निर्वाचनमा त म पनि उठ्न पाउने भएँ भने अब मैले होइन उहाँलाई होइन मलाई भोट देऊ भन्ने। अब हेर्नुहोस् तपाईँ चाहिँ अहिले पनि मान्यको ट्याक्लो लाउनुहुन्छ, मैले तिरेको कर खानुहुन्छ, गाडी चढ्नुहुन्छ, भत्ता लिनुहुन्छ, सुविधा लिनुहुन्छ, अनि तपाईँ चुनावमा जाने अनि म खाली हात निर्वाचनमा जानुपर्ने। यस्तो न्याय लोकतन्त्र लाज छैन तपाईँलाई फेरि प्रतिनिधि सभाको बैठक बसेर यत्रो विषयमा निर्णय गर्नलाई? होइन, जबरजस्ती गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, होइन भने नीति नैतिकता सिद्धान्त पद्धति र प्रणालीले जसरी
संसदको सर्वोच्च अदालतको विचाराधीन रहेको कुरा, अदालतको विचाराधीन रहेको कुरा संसदमा छलफल गर्न पाइँदैन। अब नेपाली जनताको अदालतको विचाराधीन भएन तपाईँको संसद सदस्य पद, अनि तपाईँ नेपालको सम्प्रभुता स्वाधीनतासँग जोडिएको नागरिकता विधेयक फेरि तपाईँ छलफल गरेर राष्ट्रपति कहाँ पठाउँछु भन्ने, अनि राष्ट्रपति चाहिँ पूर्वाग्रही, तपाईँ चाहिँ बडा अनुग्रही है। के हुन्छ त के हुन्छ हो, यसै कारणले अब के हुन्छ, नीति नैतिकताले उहाँहरूले अब अर्को निर्वाचनलाई पर्खिनुपर्छ। होइन जबरजस्ती गर्नुहुन्छ भनेदेखि जबरजस्तीको औषधि छैन। यो चुनावी एजेन्डा हुने सम्भावना के देख्नुहुन्छ तपाईँ? यो त चुनावी एजेन्डा त भइ नै सक्यो। यति तपाईँ हामी जे छलफल गऱ्यौँ अरू पनि आम सञ्चारले गरिराखेका होलान् र नेपाल बाहिर बसेका नेपाली नागरिकहरूले पनि छलफल गरे होलान्, नेपालका शुभेच्छुक हुँ भन्नेहरूले पनि छलफल गरिराखेका होलान्। यसै कारणले गर्दा यसलाई चुनावी एजेन्डाबाट बाहिर पार्न त सक्दै सकिँदैन। एमसिसीलाई तपाईँ बाहिर पार्न सक्नुहुन्न, एसपिपीलाई बाहिर पार्न सक्नुहुन्न। अब अघि पनि हामीले त्यो ताइवान र चीनको कुरा गऱ्यौँ। ती विषयहरूलाई लिएर एकजना अमेरिकी सभामुखले भन्नुभयो कि आगामी अमेरिकामा हुने आगामी राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको सम्भावित उम्मेदवार उहाँ एक्लैले ताइवान आएर चीनलाई फर्काएर जानुभयो भनेदेखि अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकरको त्यत्रो तागत रहेछ, नेपालको राष्ट्रपति भएको मान्छेले तागत देखाउनु परेन भने। अब यो नागरिकता जस्तो विधेयक जसरी आज चर्चाको विषय रह्यो सर, अब यो विषयमा यहाँले आफ्ना विचार राख्नुभयो, तर मलाई पक्कै भन्ने हो भने यो विषयमा चाहिँ दलहरूका चाहिँ गुलामै भयो है। त्यसपछि सांसदहरूको के काम रहेछ खास उहाँहरू? हो, यसै कारणले गर्दाखेरि हामीले त पहिल्यै भन्यौँ, एकछिनलाई मान्नुहोस् 12 बुँदे समझदारी दिल्लीमा मसौदा गर्दा को नेपाली जनतालाई थाहा थियो? अथवा जसले त्यसको ड्राफ्ट गर्यो होला त्यसको अर्थ र मकसद र धारणा त उसलाई थाहा हुन्छ नि, नेपाली जनतालाई थाहा थियो? थिएन। अनि त्यो थाहा नभएको विषयमा नेपाली जनता किन हिँडे? हिँड्ने त हो। एकछिन तपाईँ मोटरमा बस्नु भएको छ भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? ड्राइभरलाई थाहा हुन्छ नि? हुँदैन। अब त्यसै भन्छन् सबैले, म भन्छु ड्राइभरलाई थाहा हुँदैन, अर्कोले भन्छ त्यो मालिकलाई थाहा हुन्छ, त्यसलाई पनि थाहा हुँदैन। किनभने 12 बुँदे समझदारीका ड्राइभरहरू नेपाल बाहिर दिल्ली बस्छन् भनेर पुष्पकमल दाहालजीले भन्नुभयो नि। हो, त्यसैले अब ड्राइभरले कहाँ कहाँ पुर्याउँछ। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगमा यो देशका महिलाहरूले प्रेस मिट गरेनन् माओवादी जनयुद्धमा हामी बलात्कृत भयौँ भनेर, अनि बलात्कारको हदम्याद घटाऊ भनेर नारा जुलुस लगाए। माओवादी जनयुद्धको टाइममा बलात्कृत भए भन्ने म र माओवादी जनयुद्धका नायक हुँ भन्नेहरू सरकारमा बस्ने, अनि तिनीहरूले बलात्कारको नालिस गर्ने म्याद पदावधि घटाए भनेदेखि यिनीहरू सबैलाई बलात्कारको मुद्दा लाएर जेलमा बस्छन् कि राज्य सत्तामा बस्छन्? हिसाब गर्नु भएको छ? हो, यो कुरा नेपाली जनताले निर्वाचनमा हिसाब। हस्, समय विस्तारलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग कानुन व्यवसायी वरिष्ठ अधिवक्ता आजको यो विशेष अङ्कमा हामीसँग विष्णु भट्टराई विशेष अङ्कमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो। विशेष गरी यो नागरिकता विधेयक प्रमाणीकरण भएन, जसलाई फेरि यतिखेर राष्ट्रपतिले सदनमै फर्काइदिनु भएको छ। प्रतिनिधि सभामै यसलाई थप यस विषयमाथि चाहिँ दफावार छलफल गर्नु, पुनर्विचार गर्न आवश्यक देखेको रायसहित उहाँले यो सन्देश पठाउनु भयो। अब यस पश्चात दलहरूले के गर्लान्, या उहाँहरूमा नैतिकता छ या छैन, राष्ट्रियता जस्तो यस्तो महत्त्वपूर्ण विषयमा दलहरूले हचुवाको भरमा यो विषयलाई सदनमा चाहिँ फेरि टेबल गरेर यसलाई प्रमाणीकरणका निम्ति पुनः पठाउन सक्ने सम्भावना के हुन सक्छ भन्ने विषयमा बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।